दर्शकबिन, मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्तरशुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र दुईजना सहसचिव सहित 12 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। स्टिकर खरिद प्रकरणमा मुख्य सचिव अर्याल सहित सहसचिव दुई रितेश साक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखाधिकृत रविन्द्र पौडेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, सुरक्षण मुद्रणकै तत्कालीन लेखाधिकृत विष्णुप्रसाद गौतम, सफल श्रेष्ठ साथा शाखाधिकृत हरिवल्लभ घिमिरे, केन्द्रका तत्कालीन परामर्शदाता शक्तिप्रसाद श्रेष्ठ, स्टिकर सफाईको जिम्मा पाएको कम्पनी प्रिन्ट्सले र यसका सञ्चालक केशव शर्मा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। आरोपित 11 जना र प्रतिवादी कम्पनी प्रिन्ट सेलबाट जनै 6,84,45,600 रुपियाँ असुल उपहार गर्नुपर्ने अभियोगपत्रमा भनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले प्रतिवादीहरूबाट 38,66,17,04,640 रुपियाँ बिगो दावी गरेको छ। आरोपपत्रमा दर्ता हुनसाथ मुख्य सचिव अर्याल स्वत निलम्बनमा परेका छन्। सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयको सचिव हुँदा आधारभूत प्रक्रिया नै पुरा नगरी सुरक्षण मुद्रण केन्द्रका नाममा करोडौँ रकम विनियोजन गर्ने काममा संलग्न भएर राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियारले जनाएको छ। सञ्चार मन्त्रालय मातहतको सुरक्षण मुद्रण केन्द्रले 2079 सालको असोज 4 गते आन्तरिक राजस्व विभागका लागि अन्तरशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। 43,32,000 अन्तरशुल्क स्टिकर प्रति थान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्टेसले प्राली र केन्द्रबीच 38,55,00,000 रुपियाँमा सम्झौता भएको थियो। तर यसअघि यस्तै स्टिकर प्रति थान अधिकतम जम्मा 25 पैसासम्म छापिने गरिएको थियो। पहिलेभन्दा 4 गुणा महँगोमा स्टिकर छपाइएको निर्णय भएको अख्तियारले जनाएको छ। त्यसमाथि सुरक्षण मुद्रण केन्द्रसँग स्टिकर छाप्नका लागि 2 मेसिन भए पनि निजी कम्पनीलाई छपाइको जिम्मेवारी दिने निर्णयले त्यो बेला नै शङ्का उत्पन्न भएको थियो। विभागले अस्वाभाविक मूल्य कायम गरेर प्रिन्टरलाई प्रिन्ट्सले अग्रिम भुक्तानी बापत 5 करोड रुपियाँ पेस्की समेत दिने निर्णयमा तत्कालीन सञ्चार सचिव तथा अहिलेका मुख्य सचिव अर्याल र सेन्टरको कार्यकारी निर्देशक विकल पौडेल रहेका थिए। विकल विरुद्ध यसअघि नै अख्तियारमा भ्रष्टाचारका 3 मुद्दा दायर भएका छन्। दर्शकबिन, नेपालमा भ्रष्टाचारी कर्मचारीहरूले निकै ठुलो सञ्जाल फैलाइएपछि देशलाई बर्बाद पारेको भन्दै अब यति बेला निकै कडा एक्सनमा गृहमन्त्री लगायत प्रधानमन्त्री पनि उत्रिएका छन्। दर्शकबिन, यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न भ्रष्टाचारी तथा मुख्य सचिव अर्याल पुगेका थिए। प्रधानमन्त्रीले कुनै पनि निर्णय नदिएपछि राजीनामा दिने तयारीमा मुख्य सचिव भए तापनि उनी स्वतः निलम्बनमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै निर्णय नदिएपछि मुख्य सचिव वैकुण्ठ अर्यालले पदबाट राजीनामा दिने गरी तयारी गरेको बताइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफू विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दायर गर्ने भएपछि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श लिएका थिए। प्रधानमन्त्री कार्यालय स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री अब तपाईँ आफ्नै विवेक प्रयोग गर्नुहोस्, मैले केही सल्लाह दिन मिल्ने अवस्था रहेन भनेका थिए। त्यसपछि उनी राजीनामा दिने मुडमा बनाएर कार्यालयबाट बाहिरिएका थिए। तर अहिलेसम्म राजीनामा नबुझाएको समेत बुझिएको थियो। उनी भ्रष्टाचार मुद्दामा फँसेपछि स्वत निलम्बनमा परेका छन्। उनी विरुद्ध मुद्दा दर्ता गर्न अख्तियारको टोली विशेष अदालत पुगिसकेको थियो। राज्यको एउटा संवैधानिक निकायले मुद्दा दर्ता गरिसकेपछि पदमा बस्न मिल्दैन, त्योभन्दा अगाडि नै राजीनामा दिने वा नदिने तपाईँको विचारको कुरा हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोग गर्न नसक्ने जवाब फर्काएका थिए। दर्शक महानुभावहरू, यो कदम अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चालेको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री गगन थापाले मन्त्रीहरूले नटेरेको हो भने बालुवाटारबाट डेरा सरी हुन्छ भनेर चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट हट्न आग्रह गरेका छन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न
फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सार्नुपर्ने उनको भनिरहेको हो। स्थानीय सरकारका प्रमुखहरूको यो विषयमा प्रधानमन्त्रीसँग भेट्नु भएछ अनि 100% चाहिन्छ भन्नुभएछ अनि प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। उनले भने प्रधानमन्त्रीले कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो, यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने हो भने सिंहदरबार बालुवाटारबाट डेरा नै सर्ने। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै महामन्त्री गगन थापाले स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीलाई बकस दिएको जस्तै गर्दै आएको छ। मानव यो तजबिज अधिकार हो, यसपालि पनि यस्तै भएको छ। अहिले आएर सरकारले निर्णय गर्यो रे भन्ने सुनियो महामन्त्री गगन थापाले भने, तर त्यो दिन अनुदान 7% जति घटाउनु अरे भन्ने कुरा पनि सुनियो। किनकि स्रोत छैन भन्ने कुरा आयो, ओडाको क्षेत्रभित्र पर्ने कुरा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने यो स्वीकार्य छैन, महामन्त्री गगन थापाले चेतावनी दिँदै भनेका हुन्। महामन्त्री गगन थापाले स्थानीय तहले समानीकरण अनुदान पाउने संवैधानिक हक भए पनि सङ्घीय सरकारले ताजभेज अधिकारको रूपमा उपयोग गर्न खोजेको भन्दै आक्रोश पनि व्यक्त गरेका थिए। दर्शक पनि यसबीच यता प्रधानमन्त्री कमजोर छैनन्, काङ्ग्रेसले सत्ता पक्षलाई उत्तेजित पार्ने अभिव्यक्ति दिने गरेको नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तोलाले माओवादीको सांसदको सङ्ख्याका कारण निरन्तर सरकारको नेतृत्व गर्ने अवसर पाएको प्रधानमन्त्रीको अभिव्यक्तिमा सत्यता रहेको टिप्पणी गरेका छन्। संसद भवन बाणेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तोलाले प्रधानमन्त्री प्रचण्डलाई माओवादी केन्द्रको सिट सङ्ख्या जादुवाला रहेको लाग्नुलाई अस्वाभाविक मान्न नसकिने भन्दै अहिलेको अवस्था हेर्दा प्रधानमन्त्रीको अभिव्यक्तिमा केही सत्यता नै रहेको बताएका छन्। अहिलेको सरकार पूरा अवधि चल्ने र कसैले भत्काउन नसक्ने उनको भनाइरहेको छ। यसअघि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसँग भएको संसदको सङ्ख्या जादुवाला रहेको भन्दै तरिका मिले पूरै अवधि सरकार सञ्चालन गर्न सकिने बताएका थिए। बर्तौलाले नेकपा एमालेका लागि प्रधानमन्त्री र मन्त्री वा सत्ता ठुलो कुरा नभएको जिकिर गरेका छन्। बर्तौलाले काङ्ग्रेसले भने जस्तो प्रधानमन्त्री कमजोर नभएको भन्दै प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा मुलुकलाई अगाडि बढाउने र सबै मन्त्रीहरूले साथ दिने पनि उनले जिकिर गरेका छन्। उनले सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखेका कारण काङ्ग्रेसले सत्ता पक्षलाई उत्तेजित पार्ने अभिव्यक्ति दिने गरेको पनि टिप्पणी गरेका छन्। दर्शक विनय सेवी चेता गृहमन्त्रीले सूर्यदर्शन सहकारीबारे अनुसन्धान गरिरहेका इन्स्पेक्टरलाई सरुवा गरेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विश्वप्रकाश शर्माले आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछाने मुछिएको पोखराको सूर्यदर्शन सहकारी संस्थाबारे अनुसन्धान गरिरहेका प्रहरी निरीक्षक इन्स्पेक्टरलाई सरुवा गरिएको विषयमा नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछाने जोडिएको मुद्दामा अनुसन्धान गरिरहेका इन्स्पेक्टरको सरुवा गरिएकोमा प्रश्न गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले सांसदको रोस्टोमा उभिएर झुट बोलेको शर्माको भनाइरहेको थियो। उनले भने गृहमन्त्रीज्यूले जेठ 6 गते यो सांसदको रोस्टोमा उभिएर भन्नुभएको थियो, पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ, अनि अनुसन्धान गरिरहेका प्रहरीलाई पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। विश्वप्रकाश शर्माले भने उहाँले सांसदको रोस्टममा उभिएर ठाडै झुट बोल्नु भएको रहेछ। कास्कीमा सूर्यदर्शन सहकारीबारे अनुसन्धान गरिरहेका इन्स्पेक्टर सूर्यबहादुर मगरलाई समय नपुग्दै सरुवा गरिएको शर्माको भनाइरहेको हो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्स्पेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ, सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 मा सामान्यतया 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा
काम गर्न दिइन्छ, विश्वप्रकाश शर्माले भनेका थिए। तर गृहमन्त्रीले अनुसन्धान रोक्ने उद्देश्यले मगरको सुरुवा गरेको शर्माले जिकिर गरेका छन्। सूर्यबहादुर मगर जिल्ला प्रहरी कार्यालय कास्कीको अपराध अनुसन्धान तथा नियन्त्रण शाखामा कार्यरत थिए। गृहमन्त्रीजीले हिजो मालिक रहेको सूर्य दर्शन सहकारी संस्था त्यही कास्कीमा छ, सूर्यबहादुर त्यही छानबिन गर्ने एक इन्सपेक्टर थिए, उनलाई समय नपुगी हटाइयो, विश्वप्रकाश शर्माले भनेका हुन्। सूर्यबहादुर 2080 भदौ 8 गते हाजिर भएका थिए, उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरी पुर्याइयो। यस यही रोस्टममा उभिएर प्रहरी चलाउँदैनौ भन्दै हुनुहुन्थ्यो। झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टममा प्रयोग गर्न पाउने कि नपाउने भन्दै उनले निकै कडा चेतावनी दिएका छन्। दर्शकबिन, यता भने रवि लामिछानेलाई विश्वप्रकाश शर्माले प्रश्न गर्दै जीबी राईको लोकेसन पत्ता लाग्यो भनेर फुक्क भगाउने नियत राख्नु भएको हो भनेका छन्। नेपाली काङ्ग्रेसकै नेता सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा मुसिएका जीबी राईको लोकेसन पत्ता लागेर पनि पक्राउ किन गरिएन भनी गृहमन्त्री रवि लामिछानेले प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद शर्माले गृहमन्त्री रवि लामिछानेले जीबी राईको लोकेसन पत्ता लागिसकेको अभिव्यक्ति दिएको भन्दै किन पक्राउ नगरिएको भन्दै प्रश्न गरेका छन्। उनले लोकेसन पत्ता लागेको कुरा सार्वजनिक गर्नु अभियुक्त पक्रिने नयाँ शैली वा केटाकेटी पन हो भनी पनि प्रश्न गरेका हुन्। उनले भगाउने नियतका साथ गृहमन्त्रीको अभिव्यक्ति आएको हो कि भनेर आशंका समेत व्यक्त गरेको बताएका छन्। उनले गृहमन्त्रीले लोकेसन पत्ता लागेको जानकारी दिएको 4 दिन बितिसकेको भन्दै सरकारले कहिले जीबी राईलाई हाजिर गराउने हो स्पष्ट पार्नुपर्ने उनले माग राखेका छन्।